मिनिमम प्रफिट म रेकर्ड गरिहाल्छु। ओके यो थ्योरीले के कुरा कन्सिडर गर्छ त जस्ट लाइक भ्यालु म्याक्सिमाइजेसन थ्योरी यसले पनि देयर इज अ डाइभर्स बिट्विन द सेयर होल्डर एन्ड म्यानेजर भन्ने कुरालाई एक्सेप्ट गरेको छ, कन्सिडर गरेको छ। The theory argues more firms are inclined towards sales revenue maximization subject to some minimum profit. यो दुईटा कुरा चाहिँ मेन भयो यसको थीम। अब why do the modern firm go for the sales maximization rather than the profit maximization भन्ने कुराको लागि Bauman has put some rationale, some point, some reasons. For example, salaries and perks. So top level management को salaries and top perks are associated with the sales rather than the profit. कंपनी को टर्नओभर कति गर्यो, कंपनी को रेभेन्यू कति ल्यायो, त्यसमा चाहिँ तिनीहरुको इन्सेन्टिभ, तिनीहरुको स्यालेरी, तिनीहरुको पर्क चाहिँ एसोसिएट हुन्छ। त्यसै गरेर यदि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुले when they have to finance the business, they look for the turnover capacity rather than the profit. They go for the turnover. How much is the turnover in year on year or अथवा period on period? कम्पनीहरुको चाहिँ टर्नओभर, सेल्स रेभेन्यू अथवा रेभेन्यू चाहिँ कति छ त, रेभेन्यू जेनेरेसन क्यापेसिटी कति छ भन्ने कुरा चाहिँ हेर्छ लोन दिनको लागि। सो यो कुराहरु चाहिँ हामीले हिजै पढिसकेका छौं हैन। अब यसमा केही छ भने भन्दा हुन्छ, अदरवाइज म चाहिँ आज न्यूमेरिकलमा फोकस गरिहाल्छु अब। सो पार्टिसिपेन्टहरु पनि बढिहाल्यो हैन। ओके, सो आज म न्यूमेरिकलमा फोकस गर्छु हैन। अब भिजिबल छ होला है? ओ भिजिबल छ हैन? ओके, ओके। फर एक्जाम्पल डिमान्ड फंक्शन दिएको छ 2000 माइनस 10Q, कस्ट फंक्शन दिएको छ 1000 प्लस 200Q। सो फर्स्ट नम्बरमा के सोधेको छ भन्दाखेरि
के सोधेको छ भन्दाखेरि price equals to what? Quantity equals to what? Profit equals to what? Revenue equals to what? Plasma profit maximization theory ma profit maximization model ma second ma sales revenue maximization the third ma sales revenue maximization subject to profit constant of 79,500. So you want it? So लेखेको एकदम ब्लर आइरहेछ हो ओके म अनि गाउँले मलाई त्यो लेखेको बुझ्नै गाह्रो छ के छ त्यो क्यामेराले फोकसै गर्न नसके जस्तो देखिन्छ हो र अस्ति नैको जस्तो क्लियरै छैन मेरोमै डिफेक्ट हो कि हिजो मैले टेस्ट गर्दाखेरि त राम्रै आएको अलि बेटर भयो सर अहिले अलि बेटर छ अहिलेको भन्दा अलि बेटर छ ओके अलिकति क्ल्यारिटी छैन छ नि अलिकति कम रहेछ क्ल्यारिटी मोबाइलबाट वाच गर्दा भने चाहिँ मोबाइललाई चाहिँ त्यो गर्दा हुन्छ है के भन्छ मैले ल्यापटपबाट गरेको सर ओके मोबाइलबाट गर्दा भने चाहिँ ल्यान्डस्केप फर्ममा हाल्दा हुन्छ है ल्यान्डस्केपमा हाल्दा हुन्छ पोर्ट्रेटमा भन्दा ढल्काएर अलिकति क्ल्यारिटीमा छ अलिकति प्रब्लम भएछ हिजो हेर्दाखेरि क्लियर थियो मेरो अहिले ठिक छ सर हाँ अहिले त ठिक छ ल्यान्डस्केपमा गर्दा त मोबाइलबाट पनि ल्यापटपमा चाहिँ प्रब्लम भयो ठिकै छ सर अहिले अलि बुझ्ने नै छ ओके लाइट अन गर्दाखेरि हुन्छ कि लाइट अफ गर्दा हुन्छ लाइट अफ गर्दाखेरि कस्तो अलिकति ब्लर आयो अलि अलि कन्फ्युज छ सो यो व्हाइट बोर्डलाई मात्रै यो स्क्रिनमा आउने गरी अलि धेरै जुम इन गर्न मिल्दैन व्हाइट बोर्डले मात्रै गर्दाखेरि यहाँनिर तल्क्यो कि यहाँनिर तल्क्यो कि त्यो होइन ल ठिकै छ त्यो नतल्केको ठाउँमा चाहिँ लेख्दिनँ म हुन्छ ओके यो मार्कर पनि अलिकति तिनै थियो ब्लरै थियो त्यसले गर्दा मार्कर पनि अलिकति फिका थियो त्यसले गर्दा यहाँनिर हाम्रो रिक्वायरमेन्ट यिनीहरू छन् होइन यो चाहिँ मैले बुकको कति एक्जाम्पलबाट लिएको छु भन्दाखेरि पेज नम्बर 25 एक्जाम्पल 2 है
त्यो बुक भन्नाले एकचोटि बुक यो यहाँनिर अलिकति नबुझ्नु एक्जाम्पल 2 को कुन गर्नु भएको हजुरले अहिले सबै गर्न ए को आई र डबल आई हो ए को गर्न लाग्छु मैले अहिले ओके ए को गर्न लाग्छु मैले फर्स्टमा प्रॉफिट मैक्सिमाइजेसन भनेको छ प्रॉफिट मैक्सिमाइजेसनमा के छ अब्जेक्टिभ भनेको प्रॉफिटलाई चाहिँ मैक्सिमाइज गर्नु हैन सो पहिला के भन्नाले पहिला रेभेन्यू निकालौं सो टोटल रेभेन्यू इक्वल्स टु प्राइस टाइम्स क्वान्टिटी अलि ठुलो अक्षर लेखेर नि बुझिन्छ होला सो प्राइस भनेको 2000 minus 10Q times Q यो गर्दाखेरि हाम्रो आउँछ कितना 2000Q minus 10Q square सो यो भनेको टोटल रेभेन्यू भयो ओके टोटल रेभेन्यू यति छ अब हामीले दुईटा अप्रोचबाट गर्न सक्छौं दुईटा अप्रोचबाट गर्न सक्छौं 2000 हैन माथिको 20000 भयो 2000 हो 2000 सो यसलाई हामीले दुईटा अप्रोचबाट गर्न सक्छौं एउटा अप्रोच भनेको के हो त टीआरटीसी अप्रोच अर्को भनेको एमआरएमसी अप्रोच प्रॉफिट मैक्सिमाइजेसनको लागि सो यसमा चाहिँ म टीआरटीसी अप्रोचबाट गर्छु सो यति रेभेन्यू आइसकेपछि अब प्रॉफिट निकालौं प्रॉफिट भनेको के हो त प्रॉफिट इक्वल्स टु टोटल रेभेन्यू माइनस कस्ट सो टोटल रेभेन्यू हामीले भर्खर निकालेछौं 2000Q minus 10Q square minus cost भनेको हाम्रो के छ 1000 plus 200Q so minus 1000 so minus भएको हुनाले minus 2000 sorry minus 200Q भयो so minus 200Q भयो अब अर्गनाइज गरेर लेखौं सो 2000Q बाट 200Q घटाउँदाखेरि बाँकी रह्यो हाम्रो 1800Q minus 10Q square minus 1000 सो प्रॉफिट आयो हाम्रो अब प्रॉफिट मैक्सिमाइजेसन मोडलमा अब्जेक्टिभ भनेको के हो त प्रॉफिटलाई मैक्सिमाइज गर्नु हो सो प्रॉफिटलाई मैक्सिमाइज गर्ने भनेको हाम्रो अप्टिमाइजेसन रुल अनुसार के छ अब 1800Q minus 10Q square minus 1000 so optimization answer अब for equilibrium दुईटा अप्रोच छ आइदर हामीले MR equals to MC गर्नु पर्यो एउटा अप्रोचमा अर्को अप्रोचमा हामीले गर्ने भने del pi by del Q equals to 0 गर्नु पर्यो so maximization plan so यसमा मैले अघि नै भनिहाले हामी अब TRTC अप्रोचबाट जान्छौं सो TRTC अप्रोच अनुसार चाहिँ के हुन्छ त TRTC अप्रोच अनुसार म सँगसँगै जाउँ है त लेख्नु पर्छ नि बरु म टाइम दिन्छु सो del pi by so d pi by dq equals to 0 भयो इक्विलिब्रियम को लागि ओके अहिले त क्लियर आइछ है तो हेरौँ अब d pi by dq equals to 0 भयो d pi by dq equals 0 अब हामीले भर्खर प्रॉफिट निकालेका छौं सो प्रॉफिट के छ त
प्रॉफिट भनेको 1800 Q minus 10 Q square minus 1000 DQ. यसलाई हामी अहिले 1 भन्यौं. सो पहिला d pi by dq निकालौं. सो d pi by dq भनेको pi को ठाउँमा 1800 Q minus 10 Q square minus 1000 हाल्यो हामीले. Okay. Okay. So अहिलेसम्म त क्लियरै रहेछ हैन? क्लियरै देखिँदै रहेछ. मेरो यता अर्को मोडल जोइन गरेको यता हाल्छ हैन? यो हो. अब हाम्रो डेरिभेटिभको रुल हो. सो डेरिभेटिभको रुल अनुसार के हुन्छ? सो डेरिभेटिभको रुल अनुसार पहिला हामी सम डिफरेन्स रुल लाउँछौं. सो सम डिफरेन्स लाउँदाखेरि के भयो त अब दिस इक्वल्स टु d 1800 Q by dq भयो. त्यस्तै गरेर सेकेन्ड टर्ममा पनि हामीले के गर्छौं त अब d 10 Q square by dq भयो. र सिमिलरली लास्ट टर्मको लागि पनि d 1000 by dq भयो. अब यहाँ हेरौं. फर्स्ट टर्ममा हामीले कुन रुल लाउनु पर्यो? फर्स्ट टर्ममा हामी के गर्छौं? यो 1800 जुन कोएफिसिएन्ट टर्म छ त्यो कोएफिसिएन्ट टर्मलाई हामी बाहिर निकाल्छौं. सो त्यो हुनाले 1800 बाहिर निस्क्यो अनि dq by dq नै भयो. सिमिलरली सेकेन्ड टर्ममा के हुन्छ? यो 10 कोएफिसिएन्ट टर्म बाहिर निकालौं. सो minus 10 dq square by dq. र लास्ट टर्मको हेर्यो भने लास्ट टर्ममा कुनै भेरिएबल छैन, खाली कन्स्ट्यान्ट टर्म मात्र छ 1000. सो कन्स्ट्यान्ट टर्म मात्र भएपछि के हुन्छ? डेरिभेटिभ के हुने भयो त? कन्स्ट्यान्ट टर्म मात्र भएपछि डेरिभेटिभ के भयो? 0. ओके. सो कन्स्ट्यान्ट टर्म मात्र भएपछि डेरिभेटिभ चाहिँ 0 भयो. सो यहाँसम्म ठिक छ हैन? अब यो तलको स्टेप म इरेज गर्दिउ. तिमीले भइसक्यो हो. ओके, म इरेज गरे. ओके. अब यहाँनिर आउँ. सो यो 1800 एज इट इज भयो भने dq by dq के भयो त? यसको डेरिभेटिभ. अब यहाँ हामीले पावर रुल लगाउनु भयो. पावर रुल अनुसार के छ त हाम्रो? पावर रुल अनुसार y equals to x to the power n छ भने डेरिभेटिभ अफ y dy by dx चाहिँ के हुन्छ त? रुल अनुसार n x to the power n minus 1. सो त्यो हुनाले यहाँ अब y को ठाउँमा q भयो. अब रुल लगाउँदाखेरि q को पावर 1 छ. सो अब पावर रुल लगाउँदाखेरि के भयो त? 1 q n भनेको 1 भयो माइनस फर्मुलाबाट 1 आयो. यो भयो. सिमिलरली
माइनस यो 10 एज इट इज भयो। अब अगेन फेरि यहाँ पनि dq स्क्वायर बाई dq छ। सो अगेन फेरि पावर रुल लगाउनु पर्यो। सो पावर रुल लगाउनलाई फेरि अगेन सो n भनेको के छ यहाँ? n भनेको 2 छ, 2 q n भनेको के छ? 2 माइनस 1 भयो। अब यहाँ के भयो त? अब यो q को पावर 1 माइनस 1 q को पावर 0 भयो। सो q को पावर 0 यहाँ के भयो त? इसको भ्यालु 1 भयो। सो सिम्पली 1800 भयो। 1800 माइनस 10 to the 20। अब यो q स्क्वायर मा अब 2 माइनस 1 गएपछि अब q मात्र बाँकी रह्यो 20। सो बेसिकली डेल पाई बाई डेल q इक्वल्स टु यति आयो। तो यहाँसम्म ठिक छ। अब नेक्स्ट स्टेपमा जाउँ। हामीले इक्वेसन 1 मा के गर्थ्यो? डी पाई बाई डीक्यू इक्वल्स टु 0 गरेको थियो। सो डी पाई बाई डीक्यू इक्वल्स टु 0 गरेको हुनाले अब जाउँ फेरि यो भ्यालुलाई डी पाई बाई डीक्यू इक्वल्स टु 1800 माइनस 20 क्यू लाई अब इक्वेसन 1 मा हाल्ने हो भने हाम्रो के आउँछ त? अब ओके, अब हाम्रो इक्वेसन 1 मा के छ? डी पाई बाई डीक्यू इक्वल्स टु 0 छ। सो डी पाई बाई डीक्यू इक्वल्स टु 0 लाई अब 0 सँग यो भ्यालुलाई 0 सँग इक्वलाइज गरौँ। सो यो हुँदाखेरि अब के भयो त? हाम्रो भ्यालु आयो त 1800 माइनस 10q सरी 20q इक्वल्स टु 0 और 20q इक्वल्स टु 1800। सो 20q उतार्दाखेरि के भयो? सो q इक्वल्स टु के भयो त? अब 1800 बाई 20 गर्दाखेरि यो कति आयो? 29 छ। सो 90 आयो। सो q इक्वल्स टु 90 आयो। सो प्रॉफिट मैक्सिमाइजेसन प्रिन्सिपलमा प्रॉफिट मैक्सिमाइजेसन मोडलमा चाहिँ q इक्वल्स टु 90 आयो। सो अब q को भ्यालु p मा हालौं। सो q को भ्यालु p मा हाल्ने भने प्राइस इक्वल्स टु 2000 माइनस 10q छ, which is 2000 minus 10 into 90 भयो। सो बेसिकली प्राइस इक्वल्स टु 1100 क्याल्कुलेसन गरेर हेर्दा हुन्छ हैन। प्राइस भन्यो, त्यसपछि रेभेन्यूको कुरा थियो। सो रेभेन्यू इक्वल्स टु प्राइस टाइम्स क्वान्टिटी। सो प्राइस भनेको 90 छ, क्वान्टिटी भनेको 1100 छ। यो हुँदाखेरि 9 into 11 99,000 आयो। सो रेभेन्यू इक्वल्स टु 99,000 आयो। सिमिलरली अर्को हामीलाई के सोधेको छ?
रेभेन्यू प्रॉफिट में सो प्रॉफिट फंक्शन में भ्यालु हाल्दियौ प्रॉफिट निस्किहाल्छ हैन सो हाम्रो प्रॉफिट के छ प्रॉफिट इक्वल्स टु प्रॉफिट कति छ हाम्रो 1800 Q minus 10 Q minus 1000 so profit equals to 80 थियो so यसमा भ्यालु हाल्दियौ यो हाल्दाखेरि प्रॉफिट इक्वल्स टु कति आउँछ भन्दाखेरि profit equals to 80,000 आउँछ profit equals to 80,000 आउँछ profit चाहिँ 80,000 आउँछ अब हाम्रो सेकेन्ड क्वेशनमा के छ भन्दाखेरि हामीले भर्खरै पढेको टपिक सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको कुरा चाहिँ छ अब चाहिँ हामी सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको मोडलमा जाउँ फर्स्ट क्वेशनमा के छ भन्दाखेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भन्दाखेरि चाहिँ प्राइस क्वान्टिटी प्रॉफिट कति हुन्छ भन्ने सोधेको छ ओके के छ भने अब हाम्रो अब्जेक्टिभ यहाँ रेभेन्यू म्याक्सिमाइजेसन हो नट द प्रॉफिट म्याक्सिमाइजेसन अर्को कुरा फर्स्ट क्वेशनले के भनेछ भन्दाखेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भनेछ त्यहाँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मात्र भनेछ एन्ड द क्वेशन इज साइलेन्ट अबाउट प्रॉफिट कन्स्ट्रेन्ट क्वेशन चाहिँ प्रॉफिट कन्स्ट्रेन्ट को बारेमा चाहिँ केही बुझिरहेको छैन त्यही हुनाले अब हाम्रो अब्जेक्टिभ भनेको खाली रेभेन्यू सेल्स रेभेन्यू मात्र म्याक्सिमाइज गर्नु हो without considering the profit constraint अब हाम्रो रेभेन्यू निकाल्छौँ हामीले टोटल रेभेन्यू हाम्रो कति थियो भन्दाखेरि 2000 क्यू नथामिदिनु छ आइडिया निकालेको राम्रो जस्तो भएन So हाम्रो प्राइस इक्वल्स टु 2000 minus 10 के छ सो टोटल रेभेन्यू इक्वल्स टु के भयो त अब हामीले अघि नै निकालिसकेका छौं टोटल रेभेन्यू इक्वल्स टु के थियो टोटल रेभेन्यू इक्वल्स टु TR इक्वल्स टु प्राइस टाइम्स क्वान्टिटी छ प्राइस टाइम्स क्वान्टिटी सो प्राइस भनेको हाम्रो 2000 minus 10 क्यू छ इन्टु क्यू भयो यो गर्दाखेरि आउँछ रिजल्टिङ 2000 क्यू minus 10 क्यू स्क्वायर सो रेभेन्यू सो अब्जेक्टिभ इज टु सेल्स म्याक्सिमाइजेसन सो सेल्स म्याक्सिमाइजेसन गर्दा अब हामी रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्छौं सो रेभेन्यू म्याक्सिमाइजेसनको लागि हाम्रो कन्डिसन भनेको फर रेभेन्यू म्याक्सिमाइजेसन सो रेभेन्यू म्याक्सिमाइजेसनको लागि कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि
first order derivative of total revenue function with respect to quantity should be 0. Profit maximization ma ke thyo? First order derivative with respect to quantity, first order derivative of profit function with respect to quantity equals to 0 गरेको थियो भने revenue maximization को केसमा first order derivative of total revenue function with respect to quantity चाहिँ 0 गर्छ। यसलाई हामी 1 भन्छौँ। अब डेरिवेटिभ निकालौं रेभेन्यू फंक्शन को। सो रेभेन्यू फंक्शन को डेरिवेटिभ निकाल्दाखेरि अब dTr by dq निकालौं। सो d अब के छ हाम्रो रेभेन्यू फंक्शन 2000 q minus 10 q square छ by dq छ। अब यसमा नि अगेन सम डिफरेन्स रुल लाउँ फर्स्ट स्टेपमा। त्यो भन्दाखेरि के भयो त d 2000 q by dq भयो minus d 10 q square by dq भयो। अब 2000 constant term लाई बाहिर निकालौं अगेन। so 2000 dq by dq भयो minus 10 बाहिर निस्क्यो dq square by dq भयो। अब यहाँ पावर रुल लाउँदाखेरि dq by dq को डेरिवेटिभ भनेको 1 भयो। सो बेसिकली सिम्पली 2000 मात्र भयो माइनस यहाँ यसमा चाहिँ अगेन पावर रुल लाउँदाखेरि हाम्रो के भन्दा मैले मार्क्स लाई यो चकको ढोल लेख्नु के भयो। आयो सबै क्लोज भयो। ओके सो 10 को 10 भयो। अब यहाँ पावर रुल लाउँदाखेरि 2 q 2 minus 1 सो रिजल्ट के आयो त 2000 minus 10 to the 20 q आयो। सो सेल्स रेभेन्यू मैक्सिमाइजेसन मा टोटल रेभेन्यू को फर्स्ट अर्डर डेरिवेटिभ चाहिँ 2000 minus 20 q आयो। अब इक्वेसन 1 मा भ्यालु सब्स्टिट्युट गरौँ। इक्वेसन 1 मा हामीले के गरेका छौं dTr equals to 0 गरेका छौं। सो त्यसमा चाहिँ भ्यालु सब्स्टिट्युट गर्दियौ। सो dTr भनेको हामीले निकाल्यौ 2000 minus 20q equals to 0 भयो। ओके इक्वेसन 1 मा हामीले भ्यालु हाल्दाखेरि सो यो हुँदाखेरि और 20q equals to 2000 भयो। q equals to the time सितिन लायो 2000 by 20। ओके अब म चाहिँ फेरि रिस्टार्ट गर्छु है। तिम्रो फेरि जोइन गर।